You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 4904 जनामा कोरोना संक्रमण पुष्टि। सरकारको न्यूनतम साझा कार्यक्रमको संसद छलेर आएको भन्दै विरोध। माओवादी केन्द्र बैशाखीको खोजीमा रहेको टिप्पणी। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 4904 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 13217 पीसीआर परीक्षणका क्रममा 3194 र 5906 एन्टिजेन परीक्षणका क्रममा 1710 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,91,910 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 35 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 10,150 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2,115 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,73,198 संक्रमित निको भएका छन्। हाल नेपालमा 37,332 सक्रिय संक्रमित आइसोलेसन र 381 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 37,07,396 वटा पीसीआर र 3,69,650 एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपाका अध्यक्ष तथा प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीले सरकारको न्यूनतम साझा कार्यक्रमको संसद छलेर आएको भन्दै विरोध जनाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय मागेर बोल्दै अध्यक्ष ओलीले संसद चालु अवस्थामा रहँदा सरकारले संसद छलेर उक्त कार्यक्रम किन ल्याउनु पर्यो भन्दै विरोध जनाउनु भएको हो। उहाँले सरकारको साझा कार्यक्रम कुनै नयाँ कुरा नभएको बताउनुभयो। उहाँले साझा कार्यक्रम प्रतिपक्षलाई सरापेर राष्ट्रिय सहमतिका लागि पहल गर्ने उल्लेख गरिएको तर्क गर्नुभयो। अघिल्लो सरकारले अघि बढाएका कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा जोड दिँदै उहाँले खराब नियत राखेर कतिपय कार्यक्रम अघि बढाउन नचाहेपछि बाध्यताले केही कार्यक्रमलाई निरन्तरता दिन आनाकानी गरिएको बताउनुभयो। त्यस्तै ओलीले आफू देश र जनताको सेवाको निमित्त जन्मिएको तर प्रधानमन्त्री हुन नजन्मिएको जिकिर गर्नुभयो। काम गर्दै जाँदा प्रधानमन्त्री भएको र अब पनि जनताको जनमत मार्फत मूल ढोकाबाटै सरकारमा सहभागी हुने उहाँको भनाइ थियो। ओलीले अदालतको निर्णयमाथि बहस हुँदै जाने विश्वास व्यक्त गर्दै अदालत न्याय गर्न नसकेको धारणा राख्नुभयो। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को बारेमा नेपाली जनताले जान्न चाहेको उल्लेख गर्दै अध्यक्ष ओलीले यस विषयमा सरकारले स्पष्ट पार्नुपर्ने जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचारीलाई कारबाही गर्दा क्यान्टोनमेन्टदेखि वीर अस्पतालसम्म छानबिन गर्न माग गर्नुभयो। एमाले अध्यक्ष ओलीले आफ्नो पार्टीका सांसदहरूलाई मन्त्री बनाइदिने व्यङ्ग्यात्मक आग्रह पनि गर्नुभयो। माननीय प्रधानमन्त्रीज्यू, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर यहाँका पछि कुदेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक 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 भएका छन् बिचराहरू मन्त्री खानका लागि। प्लिज यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि पछि हिँडेका छन्, कुद्या छन्, फ्या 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 स्वा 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 गरेका छन्। मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस् प्लिज, दिनुहोस्। मेरो दलमा अलिकति घाटा भए पनि सौँला बुझाउँला। जालझेल षड्यन्त्र टिग्डम गठबन्धनको संस्कृति त्यसले हटाएको थियो। त्यति बेला मैले त्यस बेला भनेको थिएँ, म झ्यालबाट होइन, जस्केलाबाट होइन, छिँडीबाट होइन, भेन्टिलेटरतिरबाट होइन, कि भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नुभयो हुन्छ। पहिले पनि मैले भनेको थिएँ, फेरि पनि सुनिराख्नु भएको भए हुन्छ। असाधारण जनमतका साथ फेरि पनि मूल बाटो, मूल गेट, मूल ढोकाबाट फेरि पनि प्रवेश गरेको छ। जनताले भरोसा गर्ने संस्थाहरू राज्यका विभिन्न अङ्गहरूका बीचमा
सन्तुलन र नियन्त्रणको स्थिति असन्तुलित नहोस्, कुनै पनि अङ्ग र निकायले आफ्ना सीमाहरू उल्लङ्घन नगरोस्। मेरो चिन्ता त्यसमा छ। मेरो चिन्ता लोकतन्त्रमाथि छ। लोकतान्त्रिक संस्थाका विभिन्न लोकतान्त्रिक प्रणालीका विभिन्न संस्थाहरू आफ्ना मर्यादा र ठाउँमा बसेर काम गरून्। मेरो चिन्ता त्यस कुरामा छ। अहिले के गर्दै हुनुहुन्छ? सत्ता परिवर्तन हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै, परिवर्तित सरकार, अर्को सरकार बन्ने बित्तिकै सत्ता पक्षका नेताहरूले यसै रोस्टमबाट भन्नुभयो, होशियार, म आगो हुँ, म आगो हुँ, मसँग नखेल नत्र भन्नुभयो। मलाई थाहा छ उहाँले विगतमा लगाएको, देशमा लगाएको डढेलो म सम्झिन्छु। उहाँ आगो हो, थाहा छ, डढेलो लगाउनुहुन्छ, तर एक दुई बाल्टी पानीले निभाएको पनि सम्झना रहोस्। यस्तो डढेलो निभाउन ओर्न हामीलाई पनि आउँछ। तर प्रतिपक्षलाई धम्क्याउने, सरकार बन्दैछ बाबा, धम्की, म आगो हुँ, धम्की, मसँग नखेल, धम्की। सरकारको न्यूनतम कार्यक्रम भनेपछि यो साझा सहकारी किन लेख्नु पर्यो? यो साझा सरकारको कार्यक्रम हो कि साझा कार्यक्रम हो? साझाको कार्यक्रम हो। संयुक्त सरकारको साझा। संयुक्त सरकारको भनेपछि त त्यो सरकारको त आइसक्यो, त्यहाँ साझा भए पनि, संयुक्त भए पनि, सगोलको भए पनि, जेसुकै भइसके पनि आयो, फेरि साझा। संसद छलेर। संसद किन छल्नु पर्यो? आज किन प्रस्तुत गर्न सक्नु भएन? सरकारले आज किन संसदमा प्रस्तुत गरेन? त्यसलाई कुनै मान्यता दिने कि नदिने? त्यो सरकारले पेश गरेको हो भनेर ठान्ने कि नठान्ने? किनभने संसदमा त आएन। संसद चलिरहेका बेला छलेर किन गर्नु पर्यो? सायद तपाईँहरूको गहिरो समझदारीको कारणले सबै नेताहरू फोटोमा आउनुपर्ने होला। यहाँ पेश गर्दाखेरि एकजनाले पेश गर्नुपर्ने होला, सरकारको तर्फबाट पेश गर्नुपर्ने होला, अनि ओहदामा नभएको, सरकारी ओहदामा नभएको मान्छेको त फोटो नआउला। त्यसो भएर गठबन्धन भन्ने छ नि, गठबन्धनको फोटो आउनै पर्यो। अर्को पनि त्यस्तो व्यवस्था तपाईँहरूको एउटा छ नि, चलिराखेको छ नि, हुन्छ हुँदैनको सरकार सञ्चालनको संयन्त्र। तर यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा मैले हेरेँ, विभिन्न अनुहारहरू खोजेँ, विभिन्न अनुहार देखिन्छ। नेपाली कांग्रेसको अनुहार कहीँ पनि छैन। अचम्म लाग्यो। नेपाली कांग्रेसको अनुहार कतै छैन यसमा, नीतिमा छैन, कार्यक्रममा छैन, केहीमा पनि छैन। एमसीसीको बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, एमसीसी बिर्सिनु भयो क्या? एमसीसी त यहाँ त खै मैले त देखिनँ यता कतै। एमसीसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने, फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर। नेपाली जनताले जान्न चाहेको छ, सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसीसी? तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ। 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसीसी पास गर्ने, फेल गर्ने। त्यही भएर म भन्छु जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो, सबै कुरामा जस्केला। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा
लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेक र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुहोस्। समस्यामा के लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ? स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या हो समाधान गर्छु भन्नुपर्छ। बोल्न नसक्ने त होइन, कमसेकम मेरो विश्वास मैले लगाएको कमसेकम आरोप नि एमसिसी किन बिर्स्यो भन्ने कमसेकम सम्माननीय प्रधानमन्त्रीज्यू ठोक्केर भन्नुहोस् त, एमसिसीको सम्बन्धमा यो नीति हो सरकारको, दिनुहोस् जवाफ। भन्नुहोस् लिम्पियाधुरा, लिपुलेक र कालापानी वार्ता गरेर फिर्ता ल्याउँछु, लेखाइमा तलमाथि केही भयो होला, यो हो नीति भन्नुहोस्। छिमेकी कुन छिमेकीसँग कहाँ कुन सीमा समस्या हो त्यो तोकेर भन्नुहोस्। असमान सन्धि कुन कुन भन्न खोज्या हो? भ्रष्टाचार विरुद्धको कारबाही गर्ने भन्नुभएको छ, खुसी लाग्यो। खुसी लाग्यो कारबाही थाल्ने र कारबाही अगाडि बढाउने भनेर, छानबिन गर्ने र कारबाही बढाउने भनेर, राम्रो कुरा हो। यो अब साँच्चै हुन्छ कि त अगाडिदेखि त्यो भ्रष्टाचारका थुप्रै कुराहरू उठिराखेका छन्। उठ्या छ, क्यान्टेनमेन्टको यत्रो कुरा पनि उठेकै छ। यसपल्ट पक्कै पनि यत्रो गठबन्धनको सरकारले यस कुराको छिनोफानो गरेर नेपाली जनतालाई जवाफ दिनेछ। यो गठबन्धन अचम्मको गठबन्धन छ। कहिले 5 दलीय भनेर सुन्छु, पार्लियामेन्टमा दल हेर्छु, मेरो दल त त्यसमा छैन। स्मरण रहोस्, नेकपा एमाले गठबन्धनमा छैन, प्रतिपक्षमा छ। अनुशासनहीनता र अराजकता अन्त्य गर्ने यहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। यसमा यो शाब्दिक मात्रै हो कि व्यवहारमा हो? पार्लियामेन्टभित्रको अनुशासनहीनता र अराजकता त्यसलाई नियन्त्रण गर्ने काम चाहिँ सत्तापक्षको हुन्छ कि हुँदैन? कि त्यसलाई बखप गर्ने सत्ताको लागि? पार्टी फुटाएर सरकार गिराउने बनाउने खालका खेल, किनबेच आदि कुराहरूका खेल, यिनले लोकतान्त्रिक संस्कृतिलाई बढावा दिँदैन। गठबन्धन कहिले कहिलेका निम्ति, एकछिनका निम्ति आवश्यक हुन पनि सक्ला। गठबन्धनको संस्कृति भनेको कुनै लोकतान्त्रिक संस्कृति होइन। लोकतान्त्रिक संस्कृति विचारमा आधारित हुन्छ, स्वार्थमा आधारित होइन। गठबन्धन स्वार्थ आधारित हो, विचार आधारित होइन। देश बनाउने हो भने विचार आधारित राजनीति अगाडि बढाउनुपर्छ। लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा केन्द्रित भएर अगाडि जानुपर्छ। अदालतले भन्यो भन्दैमा अदालतले एउटा बेन्चबाट एउटालाई ज्यानमारा भन्छ, एउटा अदालतले अर्कोले उसलाई चाहिँ बाइज्जत रिहाई गर्नु, ऊ चाहिँ नि कुनै अपराधमा संलग्न छैन भन्छ। अदालतले एकपल्ट भन्यो भन्दैमा त्यही कुरा सत्य हुन्छ भन्ने छैन। अदालतको फैसलालाई सम्मान गर्छौँ हामी, मान्छौँ हामी, तर गलत छ भन्यो भने सही छ भनेर भन्न सकिन्न। यसपल्ट सम्मानित सर्वोच्च अदालतले गरेको फैसला विधि प्रक्रिया तर्क संविधानका प्रावधान विपरीत छ, गलत छ त्यो। त्यसकारण त्यो समर्थन योग्य छैन। उनीहरूको गठबन्धनका नेता कार्यकर्ताहरू चुरे दोहनमा को कहाँ संलग्न छन् त्यो चाहिँ निकाल्नुहोस् न पहिले। यहीँ गोदावरी नगरपालिकामा को इन्भल्भ हुनुहुन्छ? तपाईँका मन्त्री इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न? सम्माननीय प्रधानमन्त्रीज्यू ढुक्काले भन्न सक्नुहुन्छ? को इन्भल्भ हुनुहुन्छ? त्यहाँ जङ्गल उजाड भएको देख्नुहुन्छ कि हुन्न? 2 रोपनी लिएर 100 रोपनी कब्जा गरेको देख्नुहुन्छ कि देख्नुहुन्न? चुरे दोहन, अरू यस्ता अनधिकृत दोहन
दादागिरी चलेको छ। गठबन्धनमा सामेल हुँदैमा दादागिरी चलाउन पाइँदैन, देशको दोहन गर्न पाइँदैन, अनधिकृत ढङ्गले देशलाई बर्बाद गर्न पाइँदैन। ओलीले सरकारले सुकुम्बासी आयोग खारेज गरेर सुकुम्बासीको अधिकारलाई कुण्ठित गर्ने काम गरेको धारणा राख्नुभयो। विपक्षी गठबन्धनले सरकारको नेतृत्व गर्दा दशैं आउँदा केटाकेटी रमाए जस्तो गरिरहेको उहाँको भनाइ छ। ओलीले 1 महिनासम्म सरकारले केही काम नगरेर बधाई र धन्यवादमै अल्झिएको बताउनुभयो। अघिल्लो सरकारले धेरै राम्रो काम गरेको तथा छिमेकीसँग सन्तुलित व्यवहार गरिएको र राष्ट्रिय सम्मानलाई झुक्न नदिएको ओलीले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले माओवादी केन्द्र बैशाखीको खोजीमा रहेको टिप्पणी गर्नुभएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा भट्टराईले कहिले एमालेको पछि लागेर कहिले कांग्रेसको पछि लागेर माओवादी आफ्नो अस्तित्वको रक्षामा लागेको टिप्पणी गर्नुभएको हो। उहाँले कांग्रेस असाध्यै दयनीय स्थितिमा रहेको र विचारधारको हिसाबले कांग्रेस मृत्यु भइसकेको समेत गर्नुभयो। उहाँले 1 महिना पुग्दा पनि सरकारले पूर्णता नपाउनु दुःखद भएको भन्दै सरकारले यस विषयमा केही गर्न नसक्ने धारणा पनि राख्नुभयो। उहाँले राजनीतिक दल बलियो भए मात्रै लोकतन्त्र बलियो हुने भनाइ राख्नुभयो। भट्टराईले सिंहदरबार बालाटार छोडेर बालकोट जाँदा पनि एमाले अध्यक्ष केपी ओलीकै चर्चा सुनिएको भन्दै ओली राजनेता ठहरिएको बताउनुभयो। सडकमा पनि आशा लागेको नेतालाई गुटबन्दीबाट हटाउने काम भएको उहाँको भनाइ छ। लोक कल्याणकारी राज्यको मान्यतामा कांग्रेसको दृष्टिकोण के हो? कांग्रेसको दृष्टिकोण भन्ने भने आज चाहिँ कांग्रेस आर्थिक उदारीकरणको दिशामा अगाडि बढ्ने हो। कांग्रेसको चुरो कुरो त्यो जसले सामाजिक न्यायलाई अस्वीकार गर्दछ, लोक कल्याणकारी राज्यको मान्यतालाई अस्वीकार गर्दछ, कांग्रेसको दृष्टिकोण त्यहाँनिर छ। तर त्यसमा पनि अलमलाहट छ। कांग्रेस सिधा त्यसमा हिँड्ने त्यो सामर्थ्य पनि कांग्रेसमा छैन, लडखडाएको स्थिति छ। र कांग्रेस भन्ने भने आज कुहिरोको काग भएको छ। माओवादीको हालत भन्ने भन्दै त्यो माओवादी बैशाखीको खोजी गर्दै हिँड्ने हो। माओवादी आफ्नो तागतमा आज उभिने त्यो साहस गर्न सक्दैन। आफ्नो तागतमा माओवादी उभिन सक्दैन, यो यथार्थ हो। माओवादीका साथीहरूले यसको विश्लेषण गर्दा भइ नै हाल्छ। कहिले एमालेको पछि लागेर आफ्नो अस्तित्वको रक्षा गर्ने, कहिले कांग्रेसको पछि लागेर आफ्नो अस्तित्वको रक्षा गर्ने। माओवादीको हालत यही हो। आफूलाई सबल बनाउन लाग्नु पर्यो, यो राम्रो हुन्छ। अरूको कद घटाउनतिर भन्दा पनि आफूलाई बलियो बनाउनतिर लागियो भनेदेखि राजनीतिक दलहरू वास्तवमा चाहिँ बलिया भयो भनेदेखि लोकतन्त्र संस्थागत हुनसक्छ, लोकतन्त्र बलियो हुन सक्दछ। मैले यो मान्यता राख्न चाहन्छु। र अरू कुराहरूमा आज सरकारका चाहिँ अरू दृष्टिकोणहरूको बारेमा के कुरा गर्ने? सरकारको बारेमा भन्यो भने 3वटा विचार अहिले सत्ताधारी दलका नेताहरूले राख्नुभयो। एउटा के राख्नुभयो भन्दाखेरि सबैभन्दा असक्षम र अयोग्य साबित भएका व्यक्ति पटक पटक प्रधानमन्त्री भएका छन्, यो देशका लागि दुर्भाग्य हो। यो सत्ताधारी पार्टीको नेताले भनेको कुरा हो, प्रधानमन्त्रीजीको पार्टीको नेताले भनेको कुरा हो। बैठकमा कांग्रेसका राष्ट्रिय सभा सदस्य तारादेवी भट्टले देशभर बाढी पहिरोबाट अत्याधिक क्षति पुगेकाले पीडितलाई उचित क्षतिपूर्तिका लागि सरकारसँग माग गर्नुभयो। उहाँले क्षति कम बेहोर्न दीर्घकालीन योजनाको खाँचो रहेको औँल्याउँदै भारतसँग देखिएको समस्या कूटनीतिक रूपमा समाधान गर्न पनि आग्रह गर्नुभयो। संविधानको सर्वोच्चता, सुशासनको प्रत्याभूति, शान्ति प्रक्रियालाई पूर्णता दिने र संविधानको संशोधनका लागि पहल गर्ने विषयले प्राथमिकता पाएको कुरा सार्वजनिक भइसकेको छ। यसको साथै सरकारले स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने कुरा र कोभिड-19ले गर्दा थला परेको अर्थतन्त्र र सङ्कटग्रस्त व्यवसायीहरूको लागि ल्याउन लागेको आर्थिक प्याकेजको घोषणा स्वागतयोग्य छ। बाढी पीडित पहिरोले गर्दा विस्थापित भएकाहरू र डुबान लगायत विपत्तिमा परेका जनताहरूको उद्धार, राहत र पुनर्स्थापना गर्न पनि यस सम्मानित सदन मार्फत सरकारको विशेष ध्यानाकर्षण गराउँदछु। हाल नेपालमा हिंसाबाट भन्दा पनि बढी बाढी पहिरोका कारण, योभन्दा पनि बढी वायु प्रदूषणका कारण मानिसहरूले मृत्युवरण गरिरहेका छन्। नेपाल पनि विश्वकै सबैभन्दा बढी भूकम्प जाने देशमध्ये एक हो। भूकम्पीय दृष्टिकोणले सधैँ जोखिममा रहेको कारण नेपालमा मानव विकासको उत्थानशील रेजिलेन्ट पद्धतिको आवश्यकता छ। हामी कहाँ बलिया योजनाबद्ध तथा सुरक्षित तवरले निर्माण गरिएका पूर्वाधारहरू, भवनहरू र बस्तीहरू हुनुपर्ने त्यत्तिकै आवश्यक छ। यस्ता पूर्वाधारहरूको संरचना नेपालको भौगोलिक कमजोरीहरूबाट बाँच्ने ढङ्गले गरिनुपर्दछ। यसको साथै स्थानहरूमा
आवश्यकता अनुसार अलग गर्ने, रोकावटका बिन्दुहरूलाई छल्ने, अर्को बाटोबाट लिन सक्ने सञ्जालहरू पनि बनाउनुपर्छ। किनभने हामीले भर्खरै सिन्धुपाल्चोकको हेलम्बु र मेलम्ची, मनाङ लगायतका जिल्लाहरूमा भएको जनधनको राष्ट्रिय क्षतिको ठूलो पाठ सिकेका छौँ। नेकपाका सांसद माया प्रसाद शर्माले भ्रष्टाचार, अनियमितता र ढिला सुस्तीलाई उन्मूलन नगर्दासम्म मुलुकले सोचे अनुसारको विकास गर्न नसक्ने बताउनुभयो। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउन पनि उहाँले सरकारसँग आग्रह गर्नुभयो। हाम्रो देशमा अनियमितता, भ्रष्टाचार, ढिला सुस्ती, विभिन्न प्रकारका पुरानै शैली र स्वभावका कामहरू भएका छन् भन्ने जनताले अनुभूति गरेका छन्। 77 माघ 15 मा एउटा ट्रान्सपरेन्सी एउटा संस्थाले 180 देशको भ्रष्टाचारको बारेमा अध्ययन अनुसन्धान गरेछ। त्यसको नतिजाको हिसाबले हेर्ने हो भने हाम्रो देश 117औं देश भ्रष्टाचारको देशमा पर्दो रहेछ। त्यो पनि सरकारबाट कानुनी ढङ्गले हुने भ्रष्टाचार छ भन्ने देखाएको छ। हामी सबै सरकारमा सहभागी छौँ, कम बेसी कसको बेला कति कसरी हामी सबैले बुझ्नुपर्छ होला। र यो स्थितिलाई हेऱ्यौँ भने देशबाट जबसम्म भ्रष्टाचार निर्मूल गर्न सक्दैनौँ, अनियमितता निर्मूल गर्न सक्दैनौँ, ढिला सुस्तीलाई निर्मूल गर्न सक्दैनौँ, हाम्रो देशबाट प्राप्त परिवर्तनलाई हामीले संस्थागत गर्न सक्दैनौँ। यसमा विशेष गरेर हिजोदेखि कम्तीमा 46 देखि यतातिरको सबै सरकारको मन्त्री, प्रधानमन्त्री, मन्त्री, सांसद सबैको हामीले हिसाब लेखाजोखा गऱ्यौँ भने कहाँ छ भन्ने कुरा स्पष्ट हुन्छ होला जस्तो लाग्छ। हाम्रो पुर्ख्यौली सम्पत्ति, हामीले प्राप्त गरेको अहिलेका विभिन्न प्रकारका साधन स्रोतहरू, त्यसका उत्पादनका साधन स्रोतहरू, त्यसपछि हाम्रा छोराछोरीहरूले पर्ने। बैठकमा सदस्यहरूले मुलुकमा देखिएका भ्रष्टाचार, अनियमितता, कोभिड-19 को महामारी, मनसुन जन्य विपद जस्ता घटना न्यूनीकरणमा गम्भीरतापूर्वक लाग्न सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक स्वीकृत गरेको छ। बैठकले स्ट्यान्डर्ड नाप र तौल विधेयक 2078 लाई सर्वसम्मतिले पारित गरेको छ। बैठकमा विधायन व्यवस्थापन समितिका माननीय सभापति परशुराम मेघी गुरुङले रेलवे विधेयक सम्बन्धी समितिको प्रतिवेदन र प्रत्यायन विधेयक सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक साउन 27 गते बुधबार 1 बजे बोलाइएको छ। सभामुख अग्नि प्रसाद सापकोटाले दार्चुलामा एसएसबीले ट्विन काटेर महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनाको संसदलाई सत्य तथ्य जानकारी गराउन रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सभामुख सापकोटाले दार्चुला घटनाबारे संसदलाई यथाशक्य चाँडो जानकारी दिन सभामुखले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। यसअघि बैठकमा सांसदहरूले दार्चुला घटनाका विषयमा सत्य तथ्य छानबिन गर्न माग गरेका थिए। सभामुख सापकोटाले यस विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। नेपालबाट भारत जाने क्रममा महाकाली नदी तुइनबाट पार गर्दै गर्दा तुइनबाट खसेर बेपत्ता हुनुभएका जयसिंह धामीको विषयमा मेरो पनि गम्भीर ध्यानाकर्षण भएको छ। उक्त घटनाको सत्य तथ्य पत्ता लगाई घटनाको विस्तृत विवरण सहितको जानकारी यथाशक्य छिटो प्रतिनिधि सभामा दिन नेपाल सरकारलाई ध्यानाकर्षण गराउँछु। साउन 15 गते गाउँबाट सदरमुकाम खलङ्गा जाने क्रममा एसएसबीले ट्विन काटिदिँदा जयसिंह धामी बेपत्ता भएको स्थानीयवासीको भनाइ छ। उक्त घटनाको छानबिन गर्न सरकारले समिति गठन गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हर्न निषेधित क्षेत्रलाई प्रभावकारी बनाउन अभियान सुरु गरेको छ। महाशाखाले मंगलबार काठमाडौँको न्यू रोडबाट हर्न निषेधित क्षेत्रलाई प्रभावकारी बनाउन हर्न निषेध स्टिकर अभियानको शुभारम्भ गरेको हो। उपत्यकामा ध्वनि प्रदूषणलाई न्यूनीकरण गर्नका लागि अभियान शुभारम्भ गरिएको महाशाखाले जनाएको छ। उपत्यकामा चल्ने सार्वजनिक सवारी र ट्याक्सीमा हर्न निषेध स्टिकर टाँसिएको छ। त्यस्तै कोरोना महामारीलाई मध्यनजर गर्दै तपाईको मास्क खै अभियान पनि शुभारम्भ गरिएको छ। महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले कोरोना महामारीमा संक्रमणको जोखिम घटाउनका लागि र ध्वनि प्रदूषण कम गर्न अभियान चलाएको बताउनुभयो। उहाँले महाशाखाको अभियानमा सरोकारवाला र सर्वसाधारणले साथ दिन सफल हुने धारणा राख्नुभयो।
बिहान उठ्ने बित्तिकै उसले गाडी सुरु गर्दाखेरि देखिने ठाउँमा यो नो हर्नको हामीले स्टिकर टाँसिदिन्छौँ। प्रत्येक ड्राइभरको हामी अगाडि टाँस्छौँ। र ड्राइभरले चाहिँ आफ्नो चाहिँ सवारीमा आउने बित्तिकै उसले के देख्छ, पहिले सिटमा बस्ने बित्तिकै नो हर्न देख्छ र उसले चाहिँ नो हर्न बजाउनु हुँदैन भने उसलाई चाहिँ सचेत हुन्छ। त्यसबाट यो कार्यक्रम पनि लन्च गर्छौँ हामी भने सँगसँगै अब नपरिकन कसरी बताउनुदेखि उहाँहरूलाई कारवाहीको दायरामा ल्याउँछौँ। यसले सचेत गराउँछ। यो सचेत भएर पनि उहाँहरूले चाहिँ जबरजस्ती हर्न बजाउने, अनावश्यक प्रदूषण फैलाउने, ध्वनि प्रदूषण फैलाउने उहाँहरूले गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई कारवाहीको दायरा पनि ल्याउँछौँ। एउटा नो हर्नको अभियान पहिले जुन 74 दिन चलिरहेको छ, यसलाई हामीले अहिले व्यापकता रूपमा लाने, सचेतनाका लागि प्रत्येक ड्राइभरको सिट उसमा सिसामा यो टाँस्ने र उहाँहरूले मान्नुहुन्न भनेदेखि कारवाहीको दायरामा ल्याउने यो अभियान पनि सुरु गर्दैछौँ। र सँगसँगै हामीले अर्को अभियान, यो फरक अभियान, मास्क खोइ अभियान भन्नेलाई चाहिँ नि यसलाई पनि व्यापकता दिनेछ। यो दुईटै अभियानको चाहिँ हामीले अलिक स्ट्रिक्टली र यसले चाहिँ परिणाममुखी यसले चाहिँ केही परिणाम दियोस्, नो हर्न पनि मान्छेले चाहिँ सचेतबाट बजाउनु। महाशाखाले 2 अभियान सञ्चालनका लागि ट्राफिक प्रहरीलाई आवश्यक सामग्री समेत प्रदान गरेको छ। कोरोना विरुद्धको खोप अनिवार्य उपलब्ध गराएर मात्रै परीक्षामा सहभागी गराउन माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। मंगलबार काठमाडौँको बाग बजार स्थित पद्म कन्या क्याम्पसमा परीक्षा केन्द्र परेका विद्यार्थीहरूले कोरोना महामारीको जोखिमका बीच पनि परीक्षा सञ्चालन गरिएको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले नो भ्याक्सिन नो एक्जाम भन्दै नाराबाजी गरेका थिए। गेट बाहिर विद्यार्थी र स्वयं परीक्षार्थी प्रवेश पत्र बोकेर परीक्षा रोक्न माग गर्दै विरोधमा उत्रेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। कोभिडबाट सफर भएर अक्सिजन लिनु पर्ने स्थिति छ। मेरो भाइ बिरामी भएर होम क्वारेन्टाइन बस्न थाल्नु भइसक्यो। ऊ बिए 5th सेममा पढ्ने, अनि 4th सेमको एक्जामको प्रिपरेसन कसरी मेन्टली कसरी गर्छ मान्छेले प्रिपरेसन? कसरी गर्छ क्या? बुझ्नु पर्दैन, ट्रेस गर्नु पर्दैन स्टुडेन्टहरू। हामी चाहिँ के आफ्नो करियरको माया छैन? 4 वर्ष लस गरेर बल्ल बिबिए मैले बिआइएम जोइन गरेर पढ्न थालेको। मलाई मेरो करियरको मलाई यदि कोही जाँदैन भित्र युवाहरू कोही नउठेर यस्तो भएको आफूले गरे होइन नि त। परीक्षा केन्द्रमा भौतिक दूरी कायम हुन नसकेको, यसले गर्दा कोरोनाको जोखिमको खतरा भएको विद्यार्थीहरूको भनाइ छ। कोरोनाका कारण राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा स्थगन गरे पनि त्रिभुवन विश्वविद्यालयले पूर्व निर्धारित भदौ 5 सम्मको परीक्षालाई पनि सञ्चालन गरेको छ। सुनको भाव सामान्य बढेको छ भने चाँदीको भाव झनै घटेको छ। यस दिन सुनको मूल्य तोलामा 200 रुपियाँले घटेको छ भने चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापल सुनको मूल्य प्रति तोला 89,200 रुपियाँ र तेजाबी सुनको लागि प्रति तोला 88,750 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,205 रुपियाँमा कारोबार भइरहेको छ। विकास बैंक र फाइनान्स कम्पनीमा लगानीकर्ताको आकर्षण बढ्दा नेप्से सूचकमा समेत आकर्षक वृद्धि देखिएको छ। यस दिन बजार 51 अङ्कले बढ्दा नेप्सेले नयाँ उचाइ कायम गरेको छ। यस दिन नेप्से सूचक 51.91 बिन्दुले बढेर 3161.56 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ सूचक पनि 12.09 अङ्कले बढेको छ। यो नेप्सेले कायम गरेको हालसम्मकै उच्च बिन्दु हो। कारोबार रकम समेत 18 अर्ब नजिक पुगेको छ। यस दिन 17 अर्ब 84 करोड 61,48,278 रुपियाँ बराबरको 3 करोड 35,35,213 किता सेयर कारोबार भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 4,904 जनामा कोरोना संक्रमण पुष्टि। सरकारको न्यूनतम साझा कार्यक्रमको संसद छलेर आएको भन्दै विरोध। माओवादी केन्द्र बैशाखीको खोजीमा रहेको टिप्पणी। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सी कोला
learning made simple. Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.